Hello, good evening, everyone. Sabai janalai. Mero YouTube channel ma sabailai swagat cha. Ani aaja chai feri. Tapaiharulai fish curry. Fish curry. Aaja chai fish curry ko menu cha hai. Tapaiharulai dekhaune chu. Aaja chai yo fish ho. अहिले भर्खर आए नै बारे लिएर आएको फिस बनाउने हो आज चाहिँ ल रक्सी खानेको लागि यता चाहिँ भर्खर ब्रेकफास्ट हो कि लन्च हो कि डिनर हो कि के हो ओ के खाएको अहिले चाहिँ भरै भरै जान्छु भरै धुने साबुन ए भइहाल्छ सब भइहाल्छ भइहाल्छ माछालाई चाहिँ अहिले यसै मेरिनेसन गरेर चाहिँ यहाँ राखेको छ अब फ्राई गर्नु आँटेको छ है अब एकछिन यहाँ फ्राई स्टार्ट हुन्छ र कराईमा तेल हालिसकेको छ सर नमस्कार तेल कम्ती भएछ अलिक तेल हाल्ने हो सर अन्त हल्का छैन दाजुभले त सुयो कुयो भयो अब चाहिँ यहाँ तेल परिसकेछ हो अब चाहिँ यहाँ माछा फ्राई गर्ने है हाल्यो पैसा मान्छ पैसा मान्छ भनेर पहिला पैसा गरेर हल्का सोच्नुको लागि यसो गार्लिक गयो अहिले चाहिँ करीको लागि अब यसलाई हल्का ब्राउन गरेर चाहिँ यहाँ चाहिँ अलरेडी माछा चाहिँ फ्राई भइसकेको छ हेर यहाँ रेडी भइरहेको छ अब यसलाई यसको ग्रेभी बनाउने तयारीमा छ यहाँ चाहिँ यहाँ ग्रेभीको लागि रेडी छ यो टमाटर प्याज गार्लिक र चाहिँ एन्ड यो तेजपत्ता बेली भन्छ यसलाई चाहिँ अनि यसलाई चाहिँ गार्लिकलाई चाहिँ हामी गार्लिक चाहिँ बनाउँछौँ आजको यता फिस बनाउने सेफ चाहिँ यहाँ हुनुहुन्छ अनियनलाई चाहिँ ब्राउन गरेर चाहिँ अझै यसको ग्रेभी निकाल्ने लो अब चाहिँ यो चाहिँ अब ओनियन हालेर चाहिँ ब्राउन भइसक्यो अब चाहिँ टमाटर हाल्दैछु टमाटर फ्रेस हाल अब टमाटर फ्रेस गयो चलायो टमाटर फ्रेसलाई पकाउनुको लागि चाहिँ सल्टको जरुरत पर्छ किनकि सल्टले चाहिँ अलिकति पकाउनुमा अलिकति हेल्प गर्छ अब अलिकति हल्दी भयो कलरको लागि यो रेड चिली पाउडर एन्ड अलिकति गरम मसला एन्ड धनिया पाउडर हालियो मसला मसला पकाउनुको लागि हामीले करिब 10 मिनट चाहिँ है ग्यासमा छोड्नुपर्छ ओके अठा जोको मरे कि मरे न साथी यहाँ हेरौँ है जस्तै तपाईँहरूले अघि हेर्नु भएको थियो कि मसला फ्राई गर्दै गरेको मसला फ्राई गरिसकेपछि हामीले हमेसा ग्रेभी हाल्नुपर्छ पानी हाल्नुपर्छ ग्रेभी बनाउनुको लागि सबै मसला हाल्नुपर्छ मसला हालेर ग्रेभी भएपछि यो यस्तो स्टक बनाउनुपर्छ फिस करीको लागि चाहिँ फिस करीको स्टक होइन फिस करीको स्टकको लागि चाहिँ पहिला हामीले उमाल्नु बहुत जरुरी छ किनकि पहिला तपाईँले हेरिसक्नु भएको छ फिसलाई चाहिँ हामीले फ्राई गरेर अलरेडी राखिरहेको छौँ फिसको लागि चाहिँ करी मात्रै हो अब यसलाई चाहिँ हामीले बिस्तारै यसलाई चाहिँ हामीले बिस्तारै यो करीमा चाहिँ बिस्तारै हामीले डिप गर्छ यसरी
इस करी में सरे फ्रिज हाली सा क्या अबे हमें लेना टेस्ट करूँ कस्टो होंगे रेसा है ना So nice. Hmm. Now, what are you doing? धनिया चाहिँ यसरी चप गरेर रेडी भइसक्यो अब धनियाको हाल्ने बेला भयो अब यो चाहिँ अब करी चाहिँ रेडी भयो हैन करी अब गार्निसिङ भन्नु के अब तपाईहरुलाई हैन गार्निसिङ जस्तै अब धनियाको फ्लेभरको लागि चाहिँ माथिबाट अनि एकति धनिया लास्टमा चाहिँ धनिया हाल्नु पर्छ तपाईहरुले अब धनिया हालिसकेपछि चाहिँ बोइलिङ पनि गर्नु हुँदैन पकाउनु पनि हुँदैन हैन धनिया चाहिँ लास्टमा हाल्नुस् कसा गार्निस It's a look so nice and so delicious. If you want to taste with the after dhaniya, it's so delicious. Tabai lai kasto lagyo yo vlog tabai le man paraunu huncha hola. Tabai lai feri next time arko vlog ma bhetne chu hai. Teti bhandai mero vlog yeti mai end gardachu.